अर्थमन्त्रीले लेखेर फलानाको पैसा दे भनेर भन्नै मिल्दैन। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने हो भित्र। किन लेखेको पत्र भनेर वाइ अहिले चर्चा हुने गरेको छ। श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन। कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ, तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन। आज आम जनतामा अहिले बोलचालको भाषामा हामी श्रीलङ्का त हुँदैनौँ भन्ने त्यही कुराहरू जहिले पनि सुन्नमा पाइन्छ र हामीले अनि त्यही कुरालाई बढी रेस्पोन्स गर्नुपर्ने भइरहेको छ। वास्तवमा अहिले अत्यन्त एउटा चाहिँ नकारात्मक दिशातर्फ मुलुक अगाडि बढिरहेको छ आर्थिक दृष्टिकोणले। नेपालमा चाहिँ 1,32,000 मेट्रिक टन छोकडा प्रयोग हुन्छ। कसले खान्छ? कुन उद्योगले प्रयोग गर्छ? तर त्यस्तो वस्तु आयात गर्न चाहिँ सरकारले दिन्छ भनेपछि अब अर्कोतर्फ यो पछिल्लो समय लोन गएको छ करिब अहिले हाम्रो 500 अरब 5 खरबको लोन गएको छ असारदेखि यता साउनदेखि यता। पोलिटिकल सङ्कटभन्दा म के देख्दैछु भने इकोनोमिक सङ्कट आउन सक्छ। त्यस्तो बेलामा त देश सबभन्दा ठुलो कुरा हो भने त राजनीतिलाई एकदम पर सारेर ल हामी अहिले वाद विवाद पछि गर्दै गरौँला, यो केसमा मिलेर जाउँ, यो समस्याबाट हामी यो सङ्कटबाट मुक्त हौँ, यसबाट बाहिर आएपछि आफ्नो लडाइँ गरौँला नि त भनेर समझदारी र एउटा हात मिलाउनु पर्ने बेलामा यो जुन तरिकाहरू अवलम्बन भएको छ। सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। आफ्नो कमजोरी ढाकछोप गर्न अर्थ मन्त्रालयको असफलताको दोष अघिल्लो सरकार र राष्ट्र ब्याङ्कको गभर्नरमाथि पोख्ने काम भइरहेको छ। हुन्छ नि आकाशमा एउटा बादल मडारिरहेको, इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको, तर तरिका चाहिँ यसलाई त अहिले राष्ट्रव्यापी रूपमा सत्ता पक्षले त के गर्नुपर्ने, सबैलाई मिलेर यो देशको सङ्कट आउन खोजिया हो भने समाधान गरौँ, तपाईँहरूको सहयोग चाहियो भन्नुपर्ने बेला हो। गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नुभएको छ कि यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ। कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गर भनेर चाहिँ अर्को मुलुकले भनिरहेको, त्यो इन्भेस्टिगेट गर्न चाहिँ गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ। स्वार्थ नमिल्ने कर्मचारीमाथि जाय लाग्ने, ठेकापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बिचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो। विष्णु पौडेलले भनिसक्नु भएको छ। म अलिकति केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा अहिलेको अर्थतन्त्रको स्थिति पिक्चर के छ भन्दा यस वर्ष करिब 22 खरब 20 अरब रुपियाँसम्म आयात हुन सक्ने स्थिति थियो। तर पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले खास गरी इम्पोर्टमा अलिकति रेस्ट्रिक्टिभ मेजर अवलम्बन गरेको हुनाले त्यो पनि हाम्रो फरेन करेन्सीको रिजर्भमा चाहिँ जब चाप आयो, त्यो चाप आइसकेपछि अर्थमन्त्रीले गर्नुपर्ने काम चाहिँ अर्थ मन्त्रालयले चाहिँ इनिसिएसन लिनुपर्ने काम चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ इनिसिएसन लिएर खास गरी 40वटा शीर्षकका 1300 प्रोडक्टमा 100% एलसी राख्नुपर्ने, एलसी खोल्दाखेरिमा 100% क्यास डिपोजिट गर्नुपर्ने त्यो व्यवस्था गरेको कारणले गर्दाखेरिमा पछिल्लो समय केही आयातमा चाहिँ रेस्ट्रिक्सन भएको छ र घटेको छ। त्यसो गर्दा पनि यो वर्षको आयात 20 खरब नाग्ने अनुमान छ। त यो आयात 20 खरब भयो भने 20 खरब 20.5 खरब भयो भने त्यसको इम्प्याक्ट के हुन्छ भन्दा हामीसँग 9.5 अरब जति 9.5 खरब जति हाम्रो चाहिँ रेमिट्यान्स छ। 9.5 खरब इन्डिया र प्लस बाहिरको जोडेर 1 खरबको हामी निर्यात गर्छौँ। 1 खरबदेखि 1.25 खरब होला निर्यात गर्दा हामीसँग करिब 10.5 खरबको हामीसँग फरेन करेन्सीको चाहिँ सोर्स छ। 20.5 खरबसम्म हाम्रो चाहिँ आयात भयो भने 10 खरबको हामीसँग फरेन करेन्सीको कुनै सोर्स छैन। त्यसो भयो भने हामी कसरी म्यानेज गर्छौँ? जस्तो वैदेशिक ऋण र सहायताबाट हामी चाहिँ विदेशी पैसा तिरौँला नि भन्ने हो नि, जति हामी ऋण लिन्छौँ त्यसको इन्स्टलमेन्ट तिर्नको लागि ठिक्क हुन्छ। यस वर्ष मात्रै हामीले 40 अरब रुपियाँ चाहिँ वैदेशिक ऋणको समाब्याज भुक्तानी गर्दैछौँ। 57 अरब रुपियाँ हामीले चाहिँ यस वर्ष चाहिँ यो अनुदान आउँछ भन्ने अपेक्षा गरेकोमा जम्मा 13 अरब मात्रै प्राप्त छ। त्यसो हुँदा हामीसँग फरेन करेन्सीको चाप चाहिँ त्यसबाट आउने स्थिति छैन। अब जहाँसम्म चाहिँ पर्यटन उद्योग भन्ने पर्यटन स्ल्याक छ। स्ल्याक मात्रै होइन, म के देखिरहेको छु भने अब पनि पर्यटन उद्योग केही समय अगाडि आउनेवाला छैन। खास गरी युक्रेन क्राइसिसको कारणले 50 लाख मानिसहरू युरोपमा चाहिँ शरणार्थी छन्। अमेरिका र युरोपको ध्यान उनको स्याहार सम्हार गर्नमा केन्द्रित छ। उनलाई
हेल्प गर्नमा केन्द्रित छ भनेपछि ती पर्यटक नेपाल नआउने स्थिति हुँदाखेरिमा नेपालमा खास गरी यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ अब फरेन करेन्सी आउँछ भन्ने स्थिति म त्यति देख्दिनँ। त्यसकारणले पनि एउटा समय अझै यो परिस्थितिबाट गुज्रिने अवस्था छ। अब अहिले यस्तो अवस्था छ कि अचम्मको कुरा चाहिँ यहाँहरूले पुँजीगत खर्चको कुरा गरिरहनु भएको छ, सुनिरहनु भएको छ। पुँजीगत खर्च बढेन, पुँजीगत खर्च बढेन, 25% पुँजीगत खर्च पुग्यो करिब। अहिले पुँजीगत खर्च बढाउने समस्या फेरि अर्को समस्या आइरहेको छ। किन भन्दा हामीसँग क्यास चाहिँ हाम्रो ढुकुटीको डिपोजिट जम्मा 33 अरब छ। अहिले ठेकेदारहरूबाट पैसा माग भएको 50 अरबभन्दा बढी छ। यदि पुँजीगत खर्च बढ्ने हो भने हामीले पैसा दिन सक्दैनौँ। वी आर नट क्यास। अब कहाँबाट दिने? त्यसमा पुँजीगत खर्च रोक्नुपर्ने अवस्था छ। यो बढाउने होइन, पैसै दिन नसक्ने अवस्था भएछ कसरी गर्ने? यहाँ मान्छेले पुँजीगत खर्च भएन भनिरहेछन्। पुँजीगत खर्चको समस्या होइन, अब रोक्नुपर्ने अवस्था आएको छ। किन भर्खरको डेटा मैले हेरिरहेको छु, 33 अरब मात्रै पैसा चाहिँ ढुकुटीमा सीमित छ। अब तर यस्तो बेलामा के गरिरहेछ भने सरकार चाहिँ छोकडा ल्याउन दिन्छ 1,32,000 मेट्रिक टन, 80,000 मेट्रिक टन चाहिँ के भने केराउ ल्याउन दिन्छ, सुपारी ल्याउन दिन्छ 25,000 मेट्रिक टन, मरिच ल्याउन दिन्छ 15,000 मेट्रिक टन, पोस्ता दाना ल्याउन दिन्छ, 7 अरब रुपियाँको ड्रोन ल्याउन दिन्छ। यी सामान के नेपालको लागि हुन् कि यहाँबाट चाहिँ बाहिर कतै लगेर त्यसको ड्युटी डिफरेन्सको लाभ लिनको लागि गरिँदैछ? यो के उद्देश्यको, के पर्पजलाई गरिँदैछ? झन्डै 1 खरब रुपियाँ बराबरको यी सामानहरू ल्याउन आए जति इजाजत दिन्छ र त्यसबाट जुन फरेन करेन्सी गइरहेको छ, यतातिर फरेन करेन्सीको चाप छ 6 महिनामा झरिसक्यो। उतातिर चाहिँ के भने यस्तो अनप्रोडक्टिभ अहिले तत्कालको लागि कन्ज्युमर चाहिँ अझ नेपालमा चाहिँ 1,32,000 मेट्रिक टन छोकडा प्रयोग हुन्छ। कसले खान्छ? कुन उद्योगले प्रयोग गर्छ? तर त्यस्तो वस्तु आयात गर्न चाहिँ सरकारले दिन्छ भनेपछि अब अर्कोतर्फ यो पछिल्लो समय लोन गएको छ करिब अहिले हाम्रो 500 अरब 5 खरबको लोन गएको छ असारदेखि यता, साउनदेखि यता। त्यसमध्ये 125 अरब रिफाइनान्सिङ छ, यो चाहिँ राष्ट्र ब्याङ्कले दिएको। 375 अरब रुपियाँ चाहिँ हामीले चाहिँ लोन दिएका छौँ। ल फ्रेस लोन दिएका छौँ भने पनि लोन जाँदाखेरिको यसको इम्प्याक्ट के हुन्छ भन्दा यसले इम्प्लोइमेन्ट क्रिएट गर्छ र रोजगारी के अरे इकोनोमिक ग्रोथ गर्छ। ग्रोथ पनि मद्दत गर्दैन, इम्प्लोइमेन्ट पनि सिर्जना हुँदैन भने लोन कहाँ गएको छ? यो लोन अनि अर्कै ठाउँमा गइरहेछ, कहाँ ट्रेडिङमा गएको छ कि अन्त गइरहेछ कि यसले किन चाहिँ इकोनोमी जेनेरेट गरिरहेको छैन, एक्सप्यान्ड गरिरहेको छैन? यसबाट के इम्प्याक्ट आउँदैछ भन्ने कुराहरू पनि देखिन्छ। त्यसकारणले सरकार यी सबै समस्याको बारेमा अब डिपोजिट बढिरहेको छैन। 80 अरब जम्मा डिपोजिट छ असारदेखि यता, साउनदेखि यतामा। डिपोजिट भन्दा चाहिँ लोन यत्रो धेरै गएको छ, तर यस बिचमा खालि राष्ट्र ब्याङ्कले ऋण दिएर त्यस आधारमा सस्टेन गरिरहेछ। 53 खरब रुपियाँ एसएलएफ चाहिँ विन्डोबाट चाहिँ प्राइभेट सेक्टरलाई लोन दिएको छ। चाहिँ 7 दिनदेखि 14 दिनको चाहिँ के भने चाहिँ लोन फ्यासिलिटी उसले दिन्छ। अब त्यस आधारमा मात्रै चलिरहेछ कि पब्लिकको चाहिँ डिपोजिट चाहिँ के भने मोबिलाइज गरेर ऋण दिने स्थिति नभइकन त्यो चाहिँ ढुक्कको कुरा हुँदैन या भरपर्दो कुरा पनि हुँदैन। यस खालको एउटा स्थिति भएको हुनाले चाहिँ अब चाहिँ यो युक्रेन क्राइसिसले अर्को के ल्याउनेवाला छ, ल्याइरहेको छ भन्दा पेट्रोलियम प्रोडक्टको भाउ बढिरहेछ। 4 खरब जतिको आयात हुन्छ होला भन्ने लाग्थ्यो मलाई, अब 6 खरबमा नाच्छ जस्तो लाग्छ यस वर्ष। त्यसले अर्को भनेको खाने तेलको भाउ चाहिँ बढाइरहेछ। युक्रेन र रसियाले मात्रै संसारको आधा खाने तेल सप्लाई गर्दो रहेछ। त्यो चाहिँ नेपालमा आउने चाहिँ सनफ्लावरको तेल त्यहाँबाट आउँथ्यो। अहिले तोरीको भाउ, तेलको भाउ बढेर चाहिँ एकदमै डाँडा काटेको एउटा स्थिति छ। पर्यटन बढ्दैन, चाहिँ के अरे पेट्रोलको भाउ बढ्ने स्थिति भयो भने यसको जो इम्प्याक्ट छ ग्लोबल्ली पनि अहिले जस्तो अमेरिकामा अहिले चाहिँ इन्फ्लेसन चाहिँ 7.9 पुगेको छ। यो 50-100 वर्षको बिचमा सबभन्दा धेरै भएको छ। युरोपियन क्षेत्रमा 5.9% चाहिँ इन्फ्लेसन छ। अब नेपालको यो चाहिँ अहिले जुन खालको एउटा स्थिति देखा पर्दैछ, यो वर्षभरिमा जाँदाखेरिमा डबल डिजिटमा चाहिँ इन्फ्लेसन पनि हुन सक्ने खतरा देखिँदैछ। एकातिर पैसाको डिपोजिट घटिरहेको छ, अर्कोतर्फ चाहिँ यसतर्फ सरकारको कुनै चिन्ता छैन। यो चिन्ता जाहेर गरेर राष्ट्र ब्याङ्कको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नुभएको छ कि यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ। कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गरेर चाहिँ अर्को मुलुकले भनिरहेको
त्यो इन्भेस्टिगेट गर्न चाहिँ गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ। के सत्य हो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने र मलाई थाहा छैन, हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दे भनेर भन्नै मिल्दैन। कुनै संस्थालाई विदाउट भनौँ न अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि। इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दे त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने हो भित्र। किन लेखेको पत्र भनेर, वाइ किन गर्दैछौ यो काम? यसो गर्न मिल्छ? किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसन भन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पर्यो नि सरकार। हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन? हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र? चल्न मिल्दैन। त्यस हुनाले पनि यो गलत काम भएको छ। जतिखेर म चाहिँ अर्थमन्त्री थिएँ त्यस बेला कस्तो समस्या क्राइसिस भयो भने गभर्नर थिएनन्, कार्यवाहकले चलाउनु पर्थ्यो, नोट छाप्न नपाउने। किन गभर्नर नभइकन फुल गभर्नरले मात्रै नोट छाप्न पाउँछ। अब यो क्राइसिस यो लम्बेर गयो भने नोट पनि छाप्न सम्भव हुँदैन, कार्यवाहकले छाप्न मिल्दैन। भनेपछि यस्तो बेलामा चाहिँ गभर्नर बेगरको चाहिँ राष्ट्र ब्याङ्क राखेर जसले चाहिँ अब मोनेटरी पोलिसी अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टमले। अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन। मैले हुन्छ नि आकाशमा एउटा बादल मडारिरहेको, इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको, तर तरिका चाहिँ यसलाई त अहिले राष्ट्रव्यापी रूपमा सबै सत्ता पक्षले त के गर्नुपर्ने, सबैलाई मिलेर यो देशको सङ्कट आउन खोजिया हो भने समाधान गरौँ, तपाईँहरूको सहयोग चाहियो भन्नुपर्ने बेला हो। यसमा आग्रह पूर्वाग्रह राखेर होइन, देश ठुलो कुरा हो। किनभने इकोनोमी अब देशमा पोलिटिकल सङ्कटभन्दा म के देख्दैछु भने इकोनोमिक सङ्कट आउन सक्छ। त्यस्तो बेलामा त देश सबभन्दा ठुलो कुरा हो भने त राजनीतिलाई एकदम पर सारेर ल हामी अहिले वाद विवाद पछि गर्दै गरौँला, यो केसमा मिलेर जाउँ, यो समस्याबाट हामी यो सङ्कटबाट मुक्त हौँ, यसबाट बाहिर आएपछि आफ्नो लडाइँ गरौँला नि त भनेर समझदारी र एउटा हात मिलाउनु पर्ने बेलामा यो जुन तरिकाहरू अवलम्बन भएको छ यो गम्भीर ढङ्गले यसले एउटा दुर्घटनातर्फको एउटा चाहिँ यात्रा हो कि भन्ने मलाई चाहिँ लागिरहेछ। मैले अर्थतन्त्र र राजनीति किन इन्टररिलेटेड कुरा हो, योसँग अलग अलग कुरा हुँदै सक्दैन, तर जुन ढङ्गको एउटा अहिलेको डिलिङ सरकारले गरिरहेको छ यसबाट म चाहिँ बडो चिन्तित छु कि कतै हाम्रो देश बढी एउटा जोखिमतिर प्रवेश गर्ने त होइन भन्ने लागिरहेको छ। यहाँहरूले यो कुरा चाहिँ अगाडि राखिदिनुहोस्। धन्यवाद। अहिलेको आर्थिक अवस्थाको बारेमा र नेकपा एमाले कस्तो किसिमको आर्थिक विरासत छोडेको थियो भन्ने बारेमा पूर्व अर्थमन्त्रीज्यूहरूले धेरै प्रकाश पारिसक्नु भएको छ। तपाईँहरूको हातमा प्रेस विज्ञप्तिहरू पनि आइसकेका छन्, हातमा परिसकेका छन्। मैले त्यसमा थप केही कुराहरू राख्न चाहन्छु र खास गरी विज्ञप्तिमा भएका कुराहरूलाई नै मैले सीमित गरेर आफ्नो भनाइहरू अघि राख्ने अनुमति चाहन्छु। नेकपा एमालेको सरकारले छोडेका कुराहरू अघि भनिरहँदाखेरि आर्थिक वृद्धिका कुरा, मूल्य वृद्धिका कुराहरू आइसकेका छन्। हामीले सरकार छोड्दा ट्रेजरीमा झन्डै 195 अर्ब रुपियाँ थियो र त्यतिखेरको अवस्थामा ब्याङ्कको निक्षेप 21% बढेको थियो। कर्जाको वृद्धि अलि त्यसकै हाराहारीमा हुँदाखेरि ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या थिएन र ब्याज दर एकल अङ्कमा सीमित थियो। त्यसले गर्दाखेरि निजी क्षेत्रको लगानीको लागि त्यति ठुलो अप्ठ्यारो स्थिति थिएन। विदेशी मुद्रा सञ्चित करिब 14 खर्ब भएको थियो। अब अहिले चाहिँ उल्लेख्य रूपमा घटिसकेको छ, त्यो म अहिले पछि बताउँला। र त्यो सञ्चितले 11 महिनाभन्दा बढीको आयात धान्ने अवस्थाबाट एकैचोटि 6-6.5 महिनाको आयात धान्ने स्थितिमा आउँदा र त्यो पनि छोटो अवधिमा, 1 वर्षभन्दा कम अवधिमा चाहिँ यति छिटो आयात धान्ने क्षमता ह्रास हुनु भनेको चाहिँ सङ्कटको सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सरकार गठन भएपछि, गठबन्धन सरकार निर्माण भएपछि नै आर्थिक रूपमा गडबडीहरू सुरु भएका छन्। खास गरी नेकपा एमाले सरकारले ल्याएको लोकप्रिय बजेटलाई आफ्नो निज स्वार्थ अनुकूल परिवर्तन गर्ने सरकारले जुन दुराशय राख्यो
र समयमा नै बजेट पारित गर्न सकेन। त्यसले गर्दा इतिहासमै पहिलोचोटि राज्य बजेटविहीन अवस्थामा पुग्यो। यसलाई पूर्व अर्थमन्त्रीज्यूले व्याख्या गरिसक्नु भएको छ। प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटले नेकपा एमालेको लोकप्रिय बजेटलाई विद्रूप पार्दाखेरि केही विकृतिहरू आए, केही लोकप्रिय कार्यक्रमहरू निरन्तर हुन सकेनन्, त्यो त छँदैछ। तर चालु खर्च र पुँजीगत खर्चको पनि सन्तुलन नमिलाउँदाखेरि अहिले सरकारले चालु खर्चको चाहिँ सीमा नाग्ने हो कि असार मसान्तसम्ममा भन्ने स्थिति बनेको छ भन्ने अर्थ मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूको भनाइ सुनिन्छ। पुँजीगत खर्च त अहिले चैत्र 26 गतेसम्म 25 गतेसम्म पनि 26% मात्रै भएको छ। त्यो विषयमा म फेरि थप कुरा अलि पछि आउँछु। अनि सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाय लाग्ने, ठेकापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बिचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो। तर मन्त्रीहरू निर्वाचनको लागि स्रोत चाहियो भनेर खुलमखुला पैसा मागिरहेका छन्। निजी क्षेत्रले आर्थिक समस्याको समाधानको पहल त कुरै छोडौँ, व्यावसायिक समस्या राख्ने ठाउँसम्म पनि पाएको छैन। संसदबाट एमसिसी पास गराउँदाको नाटक त धेरै व्याख्या गर्नु नै परेन, यहाँहरू सबैले देख्नै भएको छ। युक्रेन र रुसको युद्धमा फँसेका नेपाली नागरिकलाई नेपाल फर्काउन सरकारले अर्को मुलुकको सहायता लिनु परेको कुरा पनि यहाँहरूले बुझ्नै परेको छ र सरकारले केही गर्न सकेन त्यो बिचमा। तर अर्थतन्त्र अहिले गम्भीर सङ्कटको मोडमा पुगेको विषय सर्वत्र चर्चा भइरहँदा पनि सरकार चाहिँ सन्चो मानेर बसिरहेको छ। अर्थ मन्त्रालयले लिनुपर्ने कतिपय पहल कदमी नलिएको कारण राष्ट्र ब्याङ्कले ढिलै भए पनि आफ्नो तर्फबाट पहल कदमी लिन थाल्यो। तर आफ्नो कमजोरी ढाकछोप गर्न अर्थ मन्त्रालयको असफलताको दोष अघिल्लो सरकार र राष्ट्र ब्याङ्कको गभर्नरमाथि पोख्ने काम भइरहेको छ। गठबन्धन सरकार आएपछि के भयो त मुलुकको अर्थतन्त्रमा? केही प्रश्नहरूको म कुरा गर्छु। मूल्यवृद्धिको कुरा अघि पूर्व अर्थमन्त्रीजीले भनिसक्नुभयो। अहिले खास गरिकन खाद्य वस्तुहरूको चाहिँ असाध्य धेरै मूल्य वृद्धि भएको छ। यातायातको साधनको मूल्य, यातायात सेवाको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। र यसरी यो मूल्य वृद्धिको कारणले ढुवानी, आवागमन, यातायात सेवाको लागतको अतिरिक्त उपभोग्य वस्तुको मूल्य चाहिँ अचाकली बढ्न गई सर्वसाधारणको जनजीवन चाहिँ कष्टमय बन्न पुगेको छ। अब मूल्य अनुगमन गर्ने त परिपाटी नै भएन, लामो समय उद्योग वाणिज्य आपूर्ति मन्त्री नै रहेन। त्यो सरकार गठन भएको 9 महिनामा पुग्न लाग्दा बल्ल एउटा मन्त्री नियुक्त भएको र सरकारले बजारलाई छाडा छोड्दाखेरि र सरकारले लिएका गलत आर्थिक नीतिकै कारण सम्पूर्ण निर्माण सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले सार्वजनिक र निजी क्षेत्रको निर्माणको लागत बढ्दैछ, सरकारको पुँजीगत खर्चको पनि लागत बढ्ने सम्भावना छ र सरकारले यसलाई नियन्त्रण गर्ने, बजार अनुगमन गर्ने सिन्कोसम्म भाँचेको छैन। र आम जनतामा अहिले बोलचालको भाषामा हामी श्रीलङ्का त हुँदैनौँ भन्ने त्यही कुराहरू जहिले पनि सुन्नमा पाइन्छ र हामीले अनि त्यही कुरालाई बढी रेस्पोन्स गर्नुपर्ने भइरहेको छ। बाह्य क्षेत्रको असन्तुलन चाहिँ सङ्कटग्रस्त दिशातर्फ जाँदैछ। 8 महिनामा करिब 15 खर्बको आयात भइसकेको मुलुकले यो प्रवृत्ति कायम रहने हो भने वर्षभरिमा 22 खर्ब जतिको आयात हुन्छ। 2 खर्ब जतिको निर्यात भयो भने 20 खर्ब त व्यापार घाटै हुन्छ। त्यो व्यापार घाटा धान्नलाई हाम्रो चाहिँ अरू किसिमका स्रोतहरूले नपुग्ने हुँदाखेरि सम्भवतः हाम्रो व्यापार घाटा चाहिँ झन्डै त्यो 20 खर्ब भनेको चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादनको 45% हुने स्थिति मैले देखिरहेको छु। त्यो भनेको सर्वथा बढी हो। अब चालु खाता घाटा भनेको बाह्य चालु कारोबारमा व्यापारको हाम्रो आम्दानी र खर्च, रेमिटेन्स, विदेशी सहायता, पर्यटन लगायतका क्षेत्रहरू र सेवा क्षेत्रहरूको आम्दानी र खर्चको विवरण हो। त्यो सहायतामा अनुदान मात्रै हो। त्यो रकम हाम्रो चाहिँ
हाम्रो खर्चभन्दा आम्दानी कम भएको कारणले 4 खर्बको चालु खाता घाटा हुँदैछ, भइसकेको छ र त्यो घाटा वर्षभरिमा कुल गास्ता उत्पादनको 10% भन्दा माथि हुन्छ। विश्वमा आर्थिक सङ्कट भएका, वित्तीय सङ्कट भएका मुलुकहरूको स्थिति हेर्ने हो भने 8% त्यो चालु खाता घाटा कुल गास्ता उत्पादनको 8% माथि जाँदा खतराको घन्टी बज्ने गरेका हुन्। त्यही खतराको घन्टी अहिले हामी माथि बजिरहेको छ। त्यसैले हामी अहिले सङ्कट उन्मुख भनिरहेका छौँ। अब भुक्तानी सन्तुलनको स्थिति अघिल्लो आर्थिक वर्षको अन्त्यमा झिनै भए पनि भुक्तानी सन्तुलनमा थियो। मौद्रिक नीति समयमै ल्याएको र भुक्तानी सन्तुलनलाई सुदृढ गर्ने काम सरकारले आउन र चाहिँ प्रयत्न गरेको भए त्यो सुधारिएर अझ माथि हुँदै जान्थ्यो। तर बजेटै नल्याउने, त्यसपछि मौद्रिक नीति ल्याउन पनि नदिने, त्यो कारणले समयमै कदम चाल्न नपाउँदाखेरि भुक्तानी असन्तुलन बढ्दै गयो र बढ्दै बढ्दै अहिले 4 खर्ब पुगेको छ। र अब यही प्रकारले सुधार नगर्ने हो भने भुक्तानी अहिले 260 अर्ब पुगेको अनुमान छ र 4 खर्ब पुग्ने चाहिँ अहिलेको स्थिति देखिराखेको छ। ब्याङ्किङ प्रणालीमा तरलताको समस्या हामी भन्छौँ, अधिक कर्जा प्रवाहको समस्या भन्छौँ, कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ। तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन। आजको स्थिति भनेको त्यही नै हो। त्यो किन यस्तो भयो त भन्दाखेरि पहिलो कुरा, ब्याङ्किङ प्रणालीबाट पैसा कहाँबाट हराउँछ? राजस्व चुहावटबाट। तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरै भएन र घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा पैसा त हराउने भयो। अहिलेका आधुनिक प्रविधिमा आधारित वित्तीय कारोबारहरू, क्रिप्टो करेन्सीदेखि लिएर हाइपर फन्डदेखि सबै किसिमका डिजिटल एसेटहरूमा लगानी गर्ने प्रवृत्ति, त्यसलाई राज्यका सबै निकायले ध्यान दिएर हेर्नु पर्थ्यो। त्यो नहेर्दाखेरि पैसा हराउने भयो। कर्जा प्रवाह बढिरहने, तर बाहिर गएको कर्जा फर्केर आउने स्थिति नहुने र त्यसमा पनि सरकार प्रायोजित व्यापार विचलन, अघि पूर्व अर्थमन्त्रीज्यूहरूले भनिसक्नुभयो, नचाहिने चिजको आयात गर्ने, एलसी खोलेर अनि त्यसपछि अवैध बाटोबाट अर्को मुलुकमा पठाउने र पैसा हराउने। यसरी पैसा हराउने खेलमा सरकार लागेको कारणले ब्याङ्किङ प्रणालीमा पैसा आएन। त्यसपछि अब पैसा आउने भन्दा जाने बढी भएपछि तरलताको सङ्कट आएको हामीले चाहिँ भनेका छौँ। सरकारको वित्त व्यवस्थामा चाहिँ सरकारी वित्त प्रणाली अनिश्चय र अन्योलमा फसेको छ। बजेटमा खेल्न खोज्दा विकास कार्यक्रम अघि बढाउने 2-3 महिनाको समय यसै गुज्रिएको छ। महिनाको 10%ले पुँजीगत खर्च गर्ने जस्ता उटपट्याङ वक्तव्यबाजी गर्ने सरकारले 9 महिना बित्न लाग्दा पनि 26% भन्दा बढी पुँजीगत खर्च गर्न सकेका छैन। चालु खर्चको कुरा त मैले अघि भनिहालेँ। प्रदेशको वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। गठबन्धन टिकाउन सङ्घदेखि प्रदेशसम्म अनावश्यक संरचनाहरू निर्माण गरिएका छन्। प्रदेशमा मन्त्रालयहरूको सङ्ख्या सङ्घकै हाराहारीमा पुर्याइएको छ। यसले प्रदेशको विकासमा लगाउनु पर्ने बजेट तलब भत्ता, घोडा गाडी आदिमा खर्च हुन थालेको छ। मन्त्रालय विस्तार, मन्त्री नियुक्तिमा आपसी विवाद, बजेट व्यवस्थापनमा ढिलाइ, गठबन्धन बीच सत्ताको र राज्य स्रोतको लाभको हानाथाप र तानातान, यस्ता कारणले प्रदेशको विकास ठप्प भएको छ। अहिले प्रदेशमा अहिलेसम्म पनि वार्षिक बजेटको 25% पनि खर्च हुन नसकेको स्थिति छ। अब सरकारी सेवा प्रवाह गर्ने संस्थानहरू पनि अस्तव्यस्त छन्। भागभण्डाको राजनीतिमा रमाइरहेको यो सरकारले लोड सेडिङको अवगाल भोग्नुपर्ने डरले प्रतिदिन करोडौँ घाटा सहेर विद्युत व्यापार गरिरहेको छ। अहिले प्राधिकरणले विद्युत भार कटौती गर्नुपर्ने बाध्यात्मक अवस्थालाई छलसामबाट टार्न भारतबाट महसुल दर, नेपालको महसुल दरभन्दा 3 गुणा बढी दरले अत्यन्त महँगोमा बिजुली किनिरहेको छ। संस्था घाटामा गइरहेको विवरण आइरहेको बेला यसका जिम्मेवार व्यक्ति नाफा भएको दाबी गरिरहेका छन्। समयक्रममा यो पनि हेरौँला। नेपाल आयल निगमले गठबन्धनको समयको 9 महिनामा नै 35 अर्ब घाटा बेहोरिसकेको छ। हिजोको सरकारले कायम गरिदिएको र सञ्चय गरेको जगडा कोषको रकम 15 अर्ब अब रित्तिएको छ।
नेपाल भविष्य निगमको स्थिति अझ चिन्ताजनक छ। निगम सुधार गर्न अघिल्लो सरकारले चालेका कदमलाई यस सरकारले रोकेको छ। व्यवस्थापनको हचुवा फेरबदल, जथाभावी नयाँ भर्ना र आन्तरिक व्यवस्थापनको कारण निगम धान्नै नसक्ने वित्तीय बोझतर्फ अगाडि बढ्दैछ र सरकारका आर्थिक नीतिहरू असङ्गतिपूर्ण हुँदै गएका छन्। खास गरी यो गठबन्धन सरकारमा सहभागी दलहरूबीच समग्र आर्थिक नीति, द्विपक्षीय तथा बहुपक्षीय सहायता परिचालन, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका जस्ता आधारभूत विकासका अवधारणामा नि विरोधाभास रहेको तथ्य त सडकमा नि छताछुल्ला भइसकेका छन्। गठबन्धन जोगाउने बाहेक कुनै सोच नभएको सरकारले समग्र विकासको लागि पुँजी बजारको विकास, दात्री निकायको सहयोग, निजी क्षेत्रको स्रोत र क्षमताको परिचालन र आर्थिक क्षेत्रमा संरचनात्मक सुधारमा ध्यान दिने त अपेक्षा गर्ने स्थिति नै रहेन। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक दृष्टिकोणका कारणले निजी क्षेत्र, दात्री निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारहरूको विश्वास गुमाउँदैछ। सरकारले आफ्नो साख गुमाएको छ। आफैले हस्ताक्षर गरेको सम्झौतामा देवा सरकारले आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नि एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसिसी पारित गर्ने जस्ता जगहँसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दात्री निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ। यसबीचमा मित्र राष्ट्र र दात्री निकायको बारेमा गरिएका अनर्गल टिका टिप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दात्री निकायको सदाशयता समेत घटेको छ। यसबारेमा दात्री निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ र मित्रराष्ट्र चीनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला BRI सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा BRIसँग सम्बन्धित 1 दर्जन जति आयोजनाहरू सहयोगको लागि अगाडि बढाइएको थियो। त्यसमा MOU हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकता देखेन। अब अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको जङ्गलमा चाहिँ अर्थतन्त्र फसेको छ। सरकार औपचारिक व्यापार बढाउनभन्दा अनधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। छैन यो अघिल्लो यो सुपारीको कुरा आयो कि आइप्याडै खस्दो रहेछ किन हो। अहिले यो अघिल्लो वर्षको भन्दा 100 गुणा बढी सुपारी, केराउ, सुनचाँदी जस्ता वस्तुको आयात गरी व्यापार गराउने सरकारले राखेको देखिन्छ। व्यापारमा विचलन बढ्दै गएको छ। हुन्डीको कथा योसँग पनि जोडिन्छ। विदेशी मुद्रा सटैमा अनौपचारिक क्षेत्रमा चलेको बटादरबाट नै हुन्डी बढेको कुरा स्पष्ट हुन्छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बारेमा पूर्व अर्थमन्त्रीजीले बताइहाल्नु भएको छ। त्यसको बावजुद पनि यदि विदेशी मुद्रा ब्याङ्किङ च्यानलबाट आउँदैन भने अनौपचारिक कारोबार र हुन्डीको कारोबार फस्टाएको कुरा त स्वतः बुझ्न सकिन्छ। अनि अर्थमन्त्रीले सिरानी मुनिको पैसा झेक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति, निर्णय र छात्म गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानी मुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्काफुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा पसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। अब कर्मचारी तन्त्रलाई निहित स्वार्थ अनुरूप हिँडाइ चुनाव खर्च उठाउन सरकार लागि परेको छ। योग्यता, क्षमता र विशेषज्ञता भएका कर्मचारीलाई एकातिर थन्क्याइएको छ र आसेपासे र सेटिङमा चल्न सक्नेलाई पाएक पर्ने ठाउँमा सरुवा गर्ने र त्यसबाट अनधिकृत लाभ लिने कुरामा यो गठबन्धन तल्लिन्छ। यसकारण पनि व्यावसायिक क्षेत्रको सरकारमाथिको विश्वास गुम्दैछ
खास गरी निजी क्षेत्र यो सरकारबाट निराश छ। बजेटलाई दुरुपयोग गरी निज स्वार्थ केन्द्रित नीतिगत भ्रष्टाचार गरिएको छ। यो कुरा पहिले पनि आइसकेको छ। प्रतिस्थापन बजेट मार्फत बजेटमा गरेका गडबडीको बारेमा हाम्रो धारणा त सार्वजनिक भइसकेको छ। अर्थतन्त्र डुब्ने खतरा छ भन्ने विषय उतिखेर हामीले सार्वजनिक गरेकै हौँ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण जस्ता निकायको आफू अनुकूल परिचालन गरी इमान्दार व्यवसायीहरूलाई आतंकित पनि गरिएको छ। सरकारी निकाय बीच नै समन्वय छैन। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जस्ता आर्थिक क्षेत्रसँग सम्बन्धित निकायको समन्वय नहुँदा निजी क्षेत्रले सुधारको आश गर्न छोडेको छ। सर्वत्र नैराश्य फैलिँदै देशले श्रीलङ्काको बाटो समातेको त होइन भन्ने सन्तास फैलिएको छ। सम्पूर्ण निजी क्षेत्र र विकासका सबै साझेदारहरूलाई विश्वासमा लिँदै सङ्कट उन्मुख आर्थिक व्यवस्थालाई सामान्य अवस्थामा ल्याउन सरकार पूर्ण असफल भएको छ। सम्पत्ति शुद्धिकरणको चपेटोमा सरकार छ। अघि पूर्व अर्थमन्त्रीज्यूले त्यसको अलिकति विवरण दिनुभयो। हामी झन्डै अनुगमनमा परिसकेको र झन्डै कालो सूचीमा पर्ने अवस्थामा बहुत मेहनत गरेर कानुन निर्माण गरेर मुलुकलाई बचाएर अहिलेको सम्मको स्थितिमा ल्याएको र त्यतिखेर हामीले कानुनहरू बनायौँ। त्यसको परिपालना गराउने कुरामा प्रयासहरू भइरहेको छन्। त्यसमा सरकारले चाहिँ थप कामहरू गर्दै जानुपर्नेमा सम्पत्ति शुद्धिकरण गर्ने काममा चाहिँ सरकार उल्टो बाटोमा हिँड्दैछ। कोभिडको कारणले रोकिएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कन चलिरहेको छ। नेपालको पनि प्रगति मूल्याङ्कन छिटै हुनेवाला छ। यसबेला कानुनी व्यवस्थामा सारभूत परिवर्तन गर्नु आवश्यक छ। त्यसलाई सम्बोधन गर्न नेपालमा राष्ट्रिय मूल्याङ्कन तयार गरी हाम्रै सरकारको पालामा मन्त्री परिषदमा पुर्याइ पनि सकिएको हो। त्यसलाई यो गठबन्धन सरकारले अघि बढाएको छैन। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दिशातर्फ उद्धत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। यसको पछिल्लो उदाहरण विदेशबाट अनधिकृत रूपमा आएको रकम छुटाउन अर्थमन्त्री स्वयंले राष्ट्र ब्याङ्कलाई दिएको दबाव सम्बन्धी घटनाबाट पनि छर्लङ्ग हुँदै जान्छ। यसरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सरकारको प्रतिबद्धता र कार्यान्वयन फितलो हुन थालेको कारण नेपाल अन्तर्राष्ट्रिय अनुगमनमा पर्ने जोखिम बढेर गएको छ। यो भनेको अनुगमनमा पर्नु भनेको मोटामोटी कालो सूची ग्रे हुँदै कालो सूचीतिर जाने बाटो हो। आर्थिक वृद्धिको कुरा पूर्व अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ। यसलाई मैले स्किप गरेँ र अहिले एडिबीको प्रोजेक्सनमा 4% भन्दा कम आर्थिक वृद्धि हुने भनिएको छ। तथ्याङ्क विभागले छिटै नै तथ्याङ्क निकाल्ला। सरकारले दाबी गरे जस्तो 7% भयो भने त हामी पनि ताली पिटाउँला। तर नहुने कुराको डिङ्गा पिटेको रहेछ भने त्यो बेला फेरि प्रेसमा हामी भेट हुँदै नै छौँ। त्यो बेला यसमा थप कुराहरू गरौँला। तर अहिले चाहिँ वृद्धि होइन, देशको अर्थतन्त्र नै धराशायी हुने हो कि भन्ने चिन्ता बढेर गएको छ। सरकार संरक्षित तस्करी, कालोबजारी, आवश्यक उपयोगका वस्तुको अस्वाभाविक मूल्य वृद्धि, चुलिदो व्यापार तथा भुक्तानी सन्तुलन घाटा, सीमित उद्योगी व्यापारीको हितमा राज्य तथा व्यापार नीतिको प्रयोग र चुलिदो आर्थिक सङ्कटप्रति अर्थमन्त्रीको व्यवस्था र अज्ञानताको कारण समेत आम लगानीकर्ता, उद्योग व्यवसायीदेखि सर्वसाधारण उपभोक्ता सबैले यो सरकारप्रति कुनै आशा भरोसा राख्न सकेका छैनन्। यो सरकार सङ्कट उन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लिन्छ। गभर्नरमाथिको निन्दनीय कारबाही, पूर्व अर्थमन्त्रीज्यूहरूले यसमा राखिसक्नु भएको छ कुरा, म यसलाई पढ्छु मात्रै। गभर्नरमाथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका 2टा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यो कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला
राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउने प्रयास भएको र केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएको बेला अर्थतन्त्र कसरी सङ्कटमय भएको थियो। नोट छाप्ने कुरामा झन्डै हामी सङ्कटमा परेका थियौँ। हामीसँग दुईवटा मात्रै अप्सन थियो। एउटा अप्सन थियो तत्कालीन राजा ज्ञानेन्द्रको श्रीपेज भएको नोट हामीसँग थिए या हामीसँग भारू मुद्रा थिए। त्यो बेला सरकारले श्रीपेज भएका नोट हटाउनु भनिसकेका थियो। ढुकुटीमा नयाँ नोट थिएनन् अनि हामीले बाध्य भएर फेरि क्याबिनेटको निर्णय भएर त्यही श्रीपेज भएका नोटलाई 1 वर्ष थपेर चलाउनु परेको स्थिति थियो। त्यस्तो स्थिति फेरि नहोस् भन्ने कुरा चाहिँ हामी सरकारलाई सजग गराउन चाहन्छौँ। गठबन्धन सरकारले आफ्नो देश आर्थिक सङ्कटको अवस्थामा रहँदा सरकारले सबै सरकारवाला निकायसँग समन्वय गरी सहकार्य गर्ने र अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने थियो। तर यो सरकारले आफ्नो नालायकीपना छोप्न नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले निलम्बन गरेको छ। सरकारले यो प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत निर्णय लिए। वित्तीय अपचलनको मतियार हुन नपाएको, नियत स्वार्थ समूहको व्यावसायिक स्वार्थ पुरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएकोमा कुनै शङ्का छैन। अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौँ घटनाहरू छन्। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्रिय रूप देखाएको छ। यति भनेर मैले यो प्रेस विज्ञप्तिलाई केही व्याख्या र केही संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूका केही जिज्ञासा भए हामी संयुक्त रूपमा त्यसलाई सम्बोधन गर्ने नै छौँ। धन्यवाद। नेकपा एमाले प्रचार विभागद्वारा आयोजना गरिएको पत्रकार सम्मेलनका अध्यक्ष एवं नेकपा एमाले केन्द्रीय कमिटीका उपमहासचिव तथा प्रचार विभागका प्रमुखज्यू, पार्टीका उपाध्यक्ष पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डेज्यू, स्थायी कमिटीका सदस्य, पार्टीका लेखा आयोगका सदस्य, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्प कण्डेलज्यू, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश देवकोटाज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, नेकपा एमाले सुनिन्छ? सुनिएन? अझै बढाउनु पर्यो। त्यो माइक मिलाउनुहोस् न पहिला, एकछिन पर्ख्यौँ होइन। हेलो माइक टेस्ट, अझै सुनिएन? मुख्य सुनिएन। सुनिन्छ? अहिले ठिक छ? यति बेला यो पत्रकार सम्मेलनको आवश्यकता किन महसुस भयो भन्ने विषयमा म यहाँहरूसँग संक्षिप्तमा चर्चा गर्न चाहन्छु। नेकपा एमाले सार्वजनिक रूपमा आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू विभिन्न माध्यमबाट व्यक्त गर्दै आएको छ। हामीहरू बैठक बस्छौँ, बैठकका निर्णयहरूलाई विज्ञप्ति मार्फत सार्वजनिक गर्छौँ। बेला बेलामा मुलुकमा आकस्मिक रूपमा घटनाहरू घट्छन्, तिनका विषयमा हामी पार्टीका दृष्टिकोणहरू सार्वजनिक गर्छौँ र विशेष परिस्थितिमा
विशेष प्रकारका पत्रकार सम्मेलनहरूका माध्यमबाट पनि हामीले पार्टीको दृष्टिकोण राख्ने बताउने गर्दै आएका छौँ। आज हामीले यस प्रकारको विशेष प्रकारको पत्रकार सम्मेलनको आवश्यकता महसुस गर्यौँ र आज यहाँहरूले देख्नुहुन्छ आजको पत्रकार सम्मेलनमा खास गरिकन पार्टीको तर्फबाट यहाँहरूसँग मिडियासँग र मिडिया मार्फत समस्त देशवासीहरू समक्ष पार्टीका दृष्टिकोणहरू राख्नका निम्ति हामीहरू पार्टीमा विभिन्न तहका जिम्मेवारीमा रहेका पूर्व अर्थमन्त्रीहरू र योजना आयोगका उपाध्यक्षको जिम्मेवारीमा रहेका साथीहरू यहाँहरूका माझमा उपस्थित भएका छौँ। यो उपस्थितिले नै बताउँछ कि आजको पत्रकार सम्मेलन मूलतः अहिलेको मुलुकको आर्थिक अवस्थामा केन्द्रित छ। मुलुकको विद्यमान आर्थिक अवस्था, यसले गरेका सङ्केतहरू र यो परिस्थिति निर्माण हुनुको पछाडि तिनका कारणहरू र तिनको निराकरणका सम्बन्धमा नेकपा एमाले कस्तो दृष्टिकोण राख्दछ, कस्तो विश्लेषण गर्दछ, यस विषयमा मिडिया मार्फत देशवासीहरू समक्ष पार्टीको दृष्टिकोण राख्न आवश्यक ठानेर यहाँलाई हामीले यो पत्रकार सम्मेलनमा आमन्त्रण गरेका छौँ। म सबै साथीहरूलाई, सबै सञ्चारकर्मी साथीहरूलाई पार्टीको तर्फबाट यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। साथीहरू, अघिल्लो सरकारले अर्थात् नेकपा एमाले नेतृत्व गरेको सरकारले, नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारले स्वस्थ र सुदृढ अर्थव्यवस्था छाडेर बिदा भएको थियो। अहिले यो सरकारले करिब 9 महिनाको समयावधिमा जसरी शासन सत्ता सञ्चालन गरेको छ, यो सरकारले जस्ता आर्थिक नीतिहरू अवलम्बन गरेको छ, जस्ता निर्णयहरू गरेको छ, जस्ता व्यवहारहरू गरेको छ, त्यसले गर्दाखेरि मुलुकको अर्थव्यवस्था अत्यन्त जोखिमको अवस्थाबाट गुज्रिएको कुरामा दुई मत हुन सक्दैन। आज समाजका सबै अर्थशास्त्रीहरू र मुलुकको आर्थिक जगतका बारेमा सूक्ष्म ढङ्गले अध्ययन विश्लेषण गरेका सबै विज्ञहरू, विशेषज्ञहरू, अध्येताहरूले आम रूपमा यो निष्कर्ष निकाल्नु भएको छ कि मुलुकको आर्थिक अवस्था जोखिम उन्मुख छ, जोखिमको स्तरमा मुलुक आइपुगेको छ। यो यदि हामीले अब सार्थक हस्तक्षेप गरेनौँ भने यो जे जस्ता समस्याहरू देखिएका छन्, जे कारणले गर्दा यी समस्याहरू देखिए, ती कारणहरूको निराकरणतर्फ सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ, श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन। कुनै दाबी गरेर, मन्त्री वा प्रधानमन्त्रीले दाबी गरेर मुलुकको आर्थिक अवस्था, बिग्रिदो आर्थिक अवस्थाबाट मुलुक बाहिर निस्कने होइन। मुलुकलाई बिग्रिदो आर्थिक अवस्थाबाट, सङ्कट उन्मुख आर्थिक अवस्थाबाट बाहिर निकाल्नका निम्ति तदनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्दछ, तदनुकूलका निर्णयहरू गर्नुपर्दछ, तदनुकूलको सार्थक र प्रभावकारी हस्तक्षेप गर्न जरुरी छ। यी ती चिजहरू केही नगर्ने, अर्थतन्त्रलाई नकारात्मक दिशामा लग्नका निम्ति अनुकूल हुने खालका काम गर्ने, त्यस खालका नीतिहरू तर्जुमा गर्ने, त्यस खालका व्यवहारहरू गर्ने, तर दाबी चाहिँ भने मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउँछु भनेर दाबी गर्ने यो मनोगत दाबीको कुनै अर्थ रहँदैन। जुन जस्ता नीतिहरू अवलम्बन गरिएको छ, जस्तो व्यवहार गरिएको छ, यो नीति र यो व्यवहारको स्वाभाविक नतिजा मुलुकको आर्थिक अवस्था प्रतिदिन बिग्रिँदै जानेछ, सङ्कट उन्मुख हुँदै जानेछ र एक दिन त्यो ठाउँमा धान्न नसकिने, सम्हाल्न नसकिने अवस्थामा पुग्न सक्ने त्यो जोखिम हाम्रो सामनेमा उपस्थित भएको छ। त्यस कारणले म यहाँहरूसँग यो परिस्थिति किन निर्माण भयो र यसका निमित्त के जरुरी छ भन्ने विषयमा पार्टीको दृष्टिकोण राख्नका निम्ति यो कार्यक्रम आयोजना गरिएको हो भन्ने कुरा म यहाँहरू समक्ष बताउन चाहन्छु। र खास गरी यहाँहरू समक्ष हामीले हस्ताक्षर गरेको, हामी जो आज पत्रकार सम्मेलनमा उपस्थित छौँ, हामीले सामूहिक रूपमा हस्ताक्षर गरेको कपी यो हाम्रो पत्रकार सम्मेलनमा यो प्रेस वक्तव्यको कपी हामी यहाँहरूलाई वितरण गर्नेछौँ र त्यो भाषण पनि यहाँहरूका बिचमा हुनेछ। त्यस उप यहाँहरूका जिज्ञासाहरू हामीले सुन्नेछौँ।
र जिज्ञासाका सम्बन्धमा हामीले हाम्रो दृष्टिकोण पनि राख्नेछौँ। र अहिले म केही साङ्केतिक रूपमा यहाँहरूका सामनेमा के कुरा राखौँ भनेदेखि अघि पनि मैले भने कोभिड महामारी नेकपा एमाले नेतृत्व सम्हाल्दा एउटा विचित्रको अवस्था हुने गरेको छ। अघिल्लोचोटि कमरेड केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुँदा नेपालले दुई प्रकारको चुनौतीको सामना गर्नु परेको थियो। एकातर्फ हामी भूकम्पका विरुद्धमा भूकम्पको महामारीले सृजना गरे भूकम्पको क्षतिको सामना गर्नुपर्ने ठाउँमा थियौँ। अर्कोतर्फ नाकाबन्दीले सृजना गरेको चुनौतीको सामना गर्नुपर्ने ठाउँमा थियौँ। भूकम्प र चुनौतीको सामना गर्दै नाकाबन्दीको सामना गर्दै केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले युगीन महत्त्वका ऐतिहासिक कामहरू सम्पादन गरेको थियो। त्यसै गरी दोस्रो पटक जननिर्वाचित प्रधानमन्त्रीका हैसियतमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि त्यो सरकारले राजनीतिक स्थायित्व स्थिरताका साथमा देशलाई एउटा स्थिर विकासको दिशामा अगाडि बढाउने जुन एउटा चाहिँ गहकिला कदमहरू चाल्दै आइरहेको थियो, त्यही बिचमा एउटा चाहिँ विश्वव्यापी रूपमा कोभिड महामारी आइलाग्यो र कोभिड महामारीका बिचमा पनि नेकपा एमाले नेतृत्वको सरकारले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्दै अर्थतन्त्रमा त्यसले पारेका प्रभावहरूको सूक्ष्म विश्लेषण गर्दै त्यसका निमित्त अवलम्बन गर्नुपर्ने नीतिहरू, राहतका पुनरुत्थानका कार्यक्रमहरू, प्याकेजहरू अघि सार्दै अर्थतन्त्रलाई छिटोभन्दा कोभिडको चुनौतीलाई सही सामना गर्ने र अर्थतन्त्रलाई सकेसम्म छिटो गतिशील र पुनरुत्थान गर्ने त्यस खालका नीतिहरू अवलम्बन गर्दै आएको थियो, जसले गर्दा कोभिड महामारीका बिचमा पनि हामीले सरकार छाड्ने बेलासम्म आइपुग्दा एउटा सबल र सुदृढ अर्थतन्त्र नै नयाँ सरकारलाई हस्तान्तरण गरेका थियौँ। यहाँहरूका बिचमा मैले भनिरहनु पर्दैन, त्यति बेला हामीले सरकार छाड्दा मुद्रास्फीति 4% भन्दा तल थियो र मूल्य वृद्धि नियन्त्रणको अवस्थामा थियो। व्यापार घाटा भुक्तानी सन्तुलनको व्यवस्थापन गर्न सकिने अवस्थामा थियो। विप्रेषण झन्डै 10%ले बढेको अवस्था थियो। वार्षिक कारोबारमा रु 1.23 करोडको भुक्तानी बचत थियो। विदेशी मुद्रा सञ्चिति रु 14 खर्ब पुगेको थियो। विदेशी मुद्रा सञ्चिति 11 महिनाभन्दा बढीको वस्तु र आयात धान्न सक्ने अवस्थामा थियो। सुरुका 3 वर्षमा 7% को हाराहारीमा आर्थिक वृद्धि हासिल भएको थियो भने कोभिडकै बिचमा पनि हामीले आर्थिक वृद्धिमा त्यो एउटा वाञ्छित सीमासम्म त्यसलाई नियन्त्रण गर्ने त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने त्यस खालका प्रयासहरू गरेका थियौँ। हामीले प्रस्तुत गरेको बजेट यहाँलाई भनिरहनु पर्दैन, हामीले प्रस्तुत गरेको बजेटलाई निजी क्षेत्र र उत्पादनका सबै क्षेत्रले आम नागरिकहरूले मुक्तकण्ठले स्वागत गर्नुभएको थियो र त्यो एउटा लोकप्रिय बजेट मार्फत मुलुकका आर्थिक समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्ने त्यो चाहिँ त्यो दिशामा सरकार क्रियाशील थियो। व्यवसाय मैत्री र पारदर्शी कर प्रस्तावका कारणले गर्दा लगानीकर्ता र व्यवसायहरू उत्साहित थिए। विकासमा लगानी गर्ने दात्री निकायहरूको विश्वास बढेर गएको थियो। सरकारी वित्त सन्तुलित अवस्थामा थियो। आर्थिक वर्षको अन्त्यमा 195 अर्बको ट्रेजरी बजेटको अवस्थामा थियो। बैंक निक्षेपको अवस्था 21% भन्दा धेरैले बढेको थियो। लगानी योग्य स्रोत र तरलताको अभाव थिएन। कर्जाको ब्याज दर एकल अङ्कको दरमा चाहिँ हामीले सीमित गरेका थियौँ। यस प्रकारले सबै इन्डिकेटर्सहरूलाई, सबै परिस्थितिहरूलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दा नेकपा एमाले सरकार छोड्ने बेलामा तुलनात्मकले एउटा सबल र सुदृढ अर्थतन्त्र छोडेको थियो। जबकि त्यो कमरेड केपी शर्मा ओलीले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारको पछिल्लो कार्यकाल कोभिड महामारीका विरुद्धको चाहिँ काममा केन्द्रित हुनुपर्ने अवस्था थियो र स्वाभाविक रूपमा कोभिड महामारीले दुनियाँका शक्तिशाली अर्थतन्त्रलाई पनि चुनौती दिएको थियो। हामीले पनि त्यो चुनौतीको सामना गर्नुपर्ने अवस्था थियो। तथापि कोभिड महामारीको सामना गर्दै हामीले अर्थतन्त्रका परिशिष्टहरूलाई बिग्रन नदिएर, मुलुकको अर्थव्यवस्थालाई बिग्रन नदिएर तुलनात्मक रूपमा सबल र सुदृढ अर्थतन्त्रको चाहिँ एउटा आधार हामीले निर्माण गर्न सकेका थियौँ। यो तथ्य यहाँहरूसँग मैले यस कारण स्मरण गर्न चाहन्छु कि हिजो के थियो र आज के छ, यसको तुलनात्मक विवेचना हुन जरुरी छ। यो तुलनात्मक विवेचनाले हामीले अगाडि बढ्नका निम्ति एउटा चाहिँ आधार दिन्छ भन्ने अपेक्षाका साथमा म हिजो यस्तो थियो भन्ने कुरा जो यहाँहरूको जानकारीमा रहिसकेकै विषय हो, मैले एउटा सन्दर्भवश स्मरण मात्रै गर्न चाहेको हुँ। जहाँसम्म वर्तमान सरकार आएपछिको अवस्था छ, यहाँलाई भनिरहनु पर्दैन, केपी शर्मा ओली नेतृत्वको सरकारले कोभिड महामारी
र त्यसले सृजना गरेका चुनौतीहरूको सामना कसरी गर्ने, त्यसलाई नियन्त्रणमा कसरी ल्याउने, कसरी चाहिँ नागरिकहरूको निःशुल्क र सर्वसुलभ परीक्षणको प्रबन्ध गर्ने र कोभिडको भ्याक्सिनको पहुँच समयमै कसरी सुनिश्चित गर्ने, यस दिशामा प्रभावकारी कदम चाल्यो, जसले गर्दा दक्षिण एसियामा नेपाल कोभिडका विरुद्धको खोप प्रयोग गर्ने दोस्रो देश हो। पहिलो देश उत्पादक देश थियो भारत, त्यसपछिको देश नेपाल थियो भन्ने कुरा मैले यहाँ सन्दर्भवश स्मरण मात्रै गरेको। यसरी कोभिडका विरुद्धमा चाल्नुपर्ने कदमहरू चाल्दै, गर्नुपर्ने प्रबन्धहरू गर्दै मुलुकको अर्थतन्त्रलाई बिग्रिन नदिनका निम्ति, त्यसलाई चलायमान तुल्याउनका निम्ति, त्यसलाई गतिशील तुल्याउनका निम्ति र त्यसमा पुनरुत्थान गर्नका निम्ति अत्यन्तै महत्त्वपूर्ण नीतिहरू अघि सारिए, त्यस प्रकारका कार्यक्रमहरू तर्जुमा गरिए, यो पनि यहाँहरूको जानकारीमा छँदैछ। तर अहिले यो सरकार, जति बेला यो सरकार बन्यो, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सरकारको नेतृत्व गर्नु हुँदाखेरि यो करिब अब कोभिड नियन्त्रणको दिशातर्फ जान्छ। कोभिडका विरुद्ध गर्नुपर्ने यावत भ्याक्सिन लगायतका प्रबन्धहरू गरिसकिएको अवस्था थियो, नागरिकहरूलाई भ्याक्सिन सुनिश्चित गर्न सक्ने ठाउँमा आइसकेका थियौँ र कोभिडका विरुद्धको लडाइँ हामी प्रभावकारी ढङ्गले करिब लडिसकेको अवस्थाबाट गुज्रिएको थियो मुलुक। त्यस्तो अवस्थामा यो सरकार बनेको थियो र यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले, वा कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो र हुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुक इतिहासमा पहिलोपटक, नेपालको इतिहासमा पहिलोपटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। यो यहाँहरूको जानकारीमा छ। बजेटविहीन अवस्थामा मुलुकलाई पुग्न दिन यो सरकार तयार भयो, तर पूर्ववर्ती सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिन, हिजोको त्यो लोकप्रिय बजेटलाई निरन्तरता दिनका निम्ति सरकार इच्छुक भएन, तत्पर भएन। यो चाहिँ यहाँहरूको जानकारीमा छ। त्यस्तै गरी हामीले चाहिँ त्यो बजेट मार्फत धेरै महत्त्वपूर्ण दूरगामी महत्त्वका कार्यक्रमहरू अघि सारेका थियौँ। लोकप्रिय कार्यक्रमहरू जस्तो निर्वाचन क्षेत्र रणनीतिक सडकको कुरा छ, पालिकाका सदरमुकामहरू जोड्ने सडकको कुरा छ, स्थानीय तहमा सबै स्थानीय तहहरूमा आधारभूत अस्पताल स्थापना गर्ने, 15 र 2500का आधारभूत अस्पतालहरू स्थापना गर्ने। यस प्रयोजनका साथमा एकै दिन 365 भन्दा बढी पालिकाहरूमा हामीले चाहिँ आधारभूत अस्पतालहरूको शिलान्यास गरेका थियौँ। 20,000 लिटरभन्दा बेसी कम पानी प्रयोग गर्ने उपभोक्ताहरूलाई, देशभरिका सबै उपभोक्ताहरू, आज पानीको उपभोग गर्ने आजको उपभोक्ताहरू भोलि खानेपानीको प्रणालीमा जोडिएर महसुल तिर्नुपर्ने अवस्था आउँदाखेरि भोलिका उपभोक्ताहरू सम्पूर्ण नेपालीलाई 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने, निःशुल्क गर्ने सरकारले अत्यन्त दूरगामी महत्त्वको निर्णय गरेको थियो। कसैले 20,000 भन्दा बेसी लिटर पानी प्रयोग गर्छ भनेदेखि त्यो बेसीको मात्रै महसुल तिरे पुग्छ। 20,000 सम्म सम्पूर्ण नेपालीलाई महसुल फ्री गर्ने यस प्रकारको निर्णय त्यो सरकारले गरेको थियो। त्यस प्रकारको बजेट अघि सारिएको थियो। यी लगायतका यावत विषयहरूलाई यो सरकारले या त कार्यान्वयन गरेको छैन, या त त्यसलाई खारेज गर्ने दुस्साहसिक निर्णय कामहरू यसले गरेको छ, या त कार्यान्वयनमा व्यवधान सिर्जना गरिएको छ, या त खारेज गरिएको छ। यस हिसाबले हिजोका राम्रा कामहरूलाई निरन्तरता दिन यो सरकारले चाहेन। जनताका राष्ट्रका पक्षमा गरिएका गहकिला कदमहरूलाई यसले निरन्तरता दिनको सट्टा त्यसमा आफैले व्यवधान सिर्जना गर्ने काम गरेको छ। त्यस्तै गरी यहाँलाई मैले भनिरहनु पर्दैन, राष्ट्र ब्याङ्क एउटा चाहिँ स्वायत्त संस्था हो। यो चाहिँ आफ्नै ऐनको आधारमा परिचालित हुने संस्था हो
र यसले स्वतन्त्रतापूर्वक ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै स्वतन्त्रतापूर्वक खास गरी वित्त नीतिका सन्दर्भमा आवश्यक निर्णय गर्न र ती निर्णयलाई कार्यान्वयन गर्न सक्छ र त्यस प्रकारको अधिकार यो चाहिँ राष्ट्र ब्याङ्कलाई छ। तर राष्ट्र ब्याङ्कलाई वास्तवमा एउटा मन्त्रालयको अधीनको एउटा चाहिँ अङ्गको रूपमा एउटा चाहिँ मन्त्रीले जसरी सचिव आफ्नो मन्त्रालयको मातहतको सचिव सहसचिवलाई जसरी चलाउँछ त्यही ढङ्गले चलाउन खोज्ने यस खालको कुराहरू गरियो र राष्ट्र ब्याङ्कको स्वतन्त्रतामाथि हस्तक्षेप गरियो र हुँदा यस्तो स्थितिसम्म सिर्जना भयो कि मौद्रिक नीति जो वास्तवमा मौद्रिक नीति जो हाम्रो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ समयमा यो चाहिँ हामीले चाहिँ आवधिक रूपमा मौद्रिक नीति लिएर आउनुपर्ने र यो निश्चित अवधिको अभ्यास र अनुभवका क्रममा प्रयोगका क्रममा आर्जित अनुभवको आधारमा त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हाम्रो प्रचलन छ। तर सरकारले मौद्रिक नीति ल्याउनका निम्ति गभर्नरलाई रोक लगाउने राष्ट्र ब्याङ्कलाई रोक लगाउने वा समयमा मौद्रिक नीति ल्याउन नदिने र त्यसमा आवश्यकता अनुसार परिमार्जन गर्न नदिने हिसाबले हस्तक्षेप गर्ने काम गर्यो। यी सारा चिजहरूले गर्दाखेरि वास्तवमा अहिले अत्यन्त एउटा चाहिँ नकारात्मक दिशातर्फ मुलुक अगाडि बढिरहेको छ। आर्थिक दृष्टिकोणले यो यहाँलाई भनिरहनु पर्दैन। हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले सुरुका 3 वर्षमा करिब 7% हाराहारीको आर्थिक वृद्धि हरेक 3 वर्षसम्म लगातार 7% हाराहारीको आर्थिक वृद्धि आर्जन गर्न सकेको थियो। आज लगभग कोभिड नियन्त्रणमा आएको छ, जनजीवन सामान्य बन्दै गइरहेको छ। तर अहिले चाहिँ प्रक्षेपण के गरिँदैछ भनेदेखि आर्थिक वृद्धि 3 देखि 4% भन्दा माथि पुग्न नसक्ने यस प्रकारको आर्थिक वृद्धिको प्रक्षेपण गरिएको छ। चालु खाता घाटा बढेर चाहिँ जोखिमको स्तरमा पुगेको छ। गत वर्ष पहिलो 7 महिनामा 104 अर्बले घाटामा रहेको चालु खाता यो वर्ष 414 अर्ब पुगेको छ। यो तथ्याङ्क कहाँले लाग्दो छ? यो तथ्याङ्क चाहिँ वास्तवमा अत्यन्तै चिन्ताजनक छ। गत वर्षको पहिलो 7 महिनामा 104 अर्बले घाटामा रहेको चालु खाता यो वर्ष 414 अर्ब 104 को ठाउँमा 414 अर्बले 414 अर्ब पुगेको छ। यस्तो घाटा कुल ग्राहस्थ उत्पादनको 10% हाराहारीमा पुग्ने र अर्थतन्त्र नै नेपालको अर्थतन्त्र नै गम्भीर सङ्कटको मोडमा धकेलिने सङ्कटतर्फ धकेलिने त्यस खालको जोखिम त्यस खालको चुनौती हाम्रा सामनेमा उपस्थित भएको छ। त्यसै गरी बाह्य कारोबारमा भुक्तानी असन्तुलन अत्यन्तै भयावह अवस्थामा पुगेको छ र भुक्तानी घाटा चाहिँ फागुन महिनासम्ममा 260 अर्ब भइसकेको छ। यस खालको स्थिति छ। विदेशी विनिमयको सञ्चितको कुरा गर्दाखेरि विदेशी विनिमयको सञ्चितको प्रमुख स्रोत रेमिटेन्स हो। यो रेमिटेन्सका सन्दर्भमा केही तथ्याङ्कहरू गजबका छन्। गत वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 85.5%ले घट्दा पनि गत वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 85.5%ले घटेको थियो र पनि झन्डै 11%ले रेमिटेन्स बढेको थियो। तर अहिले के छ स्थिति भन्दाखेरि सोही वर्षको सोही अवधिको तुलना गर्दा माघ महिनासम्मको तुलना गर्दाखेरि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 256.9%ले बढेको छ र विप्रेषणको आयो भने 5%ले घटेको छ। यसको कारण के हो? वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 256% करिब 257%ले बढ्दा पनि विप्रेषण आयमा 5%ले गिरावट हुनु त्यो चाहिँ 5% कम हुनुको कारण के हो? घट्नुको कारण के हो? जबकि अघिल्लो वर्ष सोही अवधिमा हामी चाहिँ 11%ले रेमिटेन्स बढेको अवस्थामा थियौँ। यसरी विदेशी मुद्रा सञ्चितको एउटा महत्त्वपूर्ण स्रोतमा यस प्रकारको चाहिँ चुनौती देखिएको छ। यसको पछाडि सरकारका नीतिहरू सरकारले अवलम्बन गरेका नीतिहरू जिम्मेवार छन्। त्यस्तै गरी म यहाँहरूलाई बताउन चाहन्छु वैदेशिक लगानीको वातावरण पनि बिग्रदै गएको छ। अघिल्लो सरकारले दात्री ढिकाहरूबाट यो जुन प्रकारको बजेटरी सहायता प्राप्त गरेको थियो त्यो बजेटरी सहायताका क्षेत्रमा हामीले प्राप्त गरेको उपलब्धिहरू ऐतिहासिक महत्त्वका थिए। तर अहिले त्यो बजेटरी सहायता वा वैदेशिक सहायताको प्रश्न अत्यन्त निराशाजनक अवस्थामा छ। त्यस्तै गरी व्यापार घाटाले छलाङ मारेको छ। हाम्रा साथीहरूलाई छलाङ भन्ने सरकारमा सहभागी एउटा दल छलाङ भन्ने शब्द मनपर्छ। उहाँहरूले चाहिँ छलाङ मार्नु भएको छ व्यापार घाटामा। त्यस प्रकारको छलाङको स्थिति छ। यसको पछाडि के कारण छ त भन्दाखेरि न्यून बिजिकीकरणलाई यो सरकारले प्रोत्साहित गरेको छ। जसले गर्दाखेरि के भयो त भन्दाखेरि हुन्डीको कारोबार मौलाएको छ र यो ढङ्गको व्यापार घाटा यस रूपमा चाहिँ छलाङ मार्ने स्थितिमा पुगेको छ। आयात चाहिँ अनियन्त्रित रूपमा बढेको छ। स्वाभाविक रूपमा
अनियन्त्रित रूपमा बढेको छ र सुरुको 8 महिनामा नै 15 खर्ब पुगिसकेको छ। अहिलेकै प्रवृत्ति कायम रहने हो भनेदेखि यो चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्ममा 22 खर्ब पुग्न सक्ने यो आयात 22 खर्ब पुग्न सक्ने अनुमान गरिएको छ र यसले यो पैमानामा आयात भएको छ तर यो आयातले उत्पादन वृद्धिमा खास योगदान गरेको छैन। उत्पादन वृद्धिसँग केन्द्रित भएर यो आयात छैन। यी चिजहरूलाई पनि हामीले हेर्नु जरुरी छ। अघिल्लो वर्ष अघि पनि मैले चर्चा गरिहालेँ, अघिल्लो वर्ष पहिलो 7 महिनामा 2.7% हाराहारीमा रहेको मूल्य वृद्धि यो वर्ष सोही अवधिमा चाहिँ 6%ले अर्थात् दुगुना मूल्य वृद्धि बढेको छ। मूल्य वृद्धिको हिसाबले यस्तो स्थिति छ र पुँजीगत खर्च निराशाजनक छ। यो चाहिँ पहिलो 7 महिनाको पुँजीगत खर्च को अवस्था चाहिँ 25% हाराहारी छ। यही चाहिँ ढाँचा रहने हो भनेदेखि आर्थिक वर्षको अन्त्यसम्ममा 50% को पुँजीगत खर्च पनि नाग्न सक्छ त भनेर प्रश्न गर्नुपर्ने त्यस खालको अवस्था हाम्रो सामनेमा सृजना भएको छ। त्यस्तै गरी मैले भनिरहनु पर्दैन, तरलता अभाव त्यत्तिकै चर्को छ। ब्याङ्कको चाहिँ यो ब्याज दर वर्णन गर्न नसक्ने अवस्थामा आकाशिएको छ। यो सरकार बनेदेखि नै वित्त प्रणालीमा अनिश्चय र अन्योलता सुरु भएको छ र प्रदेशको वित्त नीति पनि वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। कर्मचारी तन्त्रमा चरम राजनीतिकरण गरिएको छ। व्यावसायिक दक्षताका आधारमा भन्दा पनि आस्था र आबद्धताका आधारमा कर्मचारीहरूको विन्यास गर्ने यस्तो काम गर्नाले वास्तवमा यस्तो अर्थ मन्त्रालय जस्ता ठाउँहरूमा जहाँ जो आर्थिक क्षेत्रका जानकारहरूको उपस्थिति जानकारहरूलाई जिम्मेवारी दिनुपर्ने हुन्छ, कुनै आस्थाका आधारमा भन्दा पनि व्यावसायिक दक्षतालाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसो नगरेर व्यावसायिक दक्षता राख्ने व्यक्तिहरूलाई अन्यत्र पठाउने र आस्था र चाहिँ आबद्धतालाई प्राथमिकता दिएर पदस्थापन गर्ने, यसले पनि हाम्रो अर्थतन्त्रलाई यो चाहिँ यो नकारात्मक दिशामा धकेल्नका निम्ति भूमिका निर्वाह गरेको कुरा म यहाँलाई बताउन चाहन्छु। र यसरी त्यसका साथसाथमा यो अर्थनीति र वित्त नीतिसँग सम्बन्धित विभिन्न निकायहरूका बिचमा पनि समन्वय छैन। समन्वय छैन मात्रै होइन, ती निकायहरूका बिचको आपसी असमझदारी र मनमुटावहरू, तिनीहरूका बिचमा रहेका डिफर ओपिनियनहरू मिडियाहरूमा पनि सार्वजनिक रूपमा पनि आउने स्थिति छ। यस खालले चाहिँ अर्थ र वित्त नीतिसँग सम्बन्धित निकायहरूका बिचमा पारस्परिक समन्वयको अभाव जस्ता समस्याहरू पनि हाम्रा सामनेमा देखिएका छन्। अब अन्त्यमा म यहाँका सामनेमा राख्न चाहन्छु, सरकारले हालै मात्रै एउटा अत्यन्त निन्दनीय, लज्जास्पद, घृणास्पद काम गरेको छ। नेपालका एउटा चाहिँ आफ्नो प्रोफेसनमा उहाँको ट्र्याक रेकर्ड हेर्नुहुन्छ कि आजको योगदान हेर्नुहुन्छ, आजको भूमिका हेर्नुहुन्छ, हरेक दृष्टिकोणले अब्बल भूमिकामा रहनुभएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई एउटा सरकारका अवाञ्छित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति उहाँ सहयोगी बन्नु भएन। खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशयी गर्ने सम्भावना छ, त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने तर्कयुक्त ढङ्गले सरकारका गलत चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्र ब्याङ्कको गभर्नर भन्दा यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो, मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारको गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यसले म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले। अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशयी बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो, प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु। यिनै कुराहरू यहाँहरूको सामनेमा राख्दै म फेरि एकपटक दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको आर्थिक अवस्था सङ्कट उन्मुख हुँदै गइरहेको छ। यदि अब पनि सार्थक हस्तक्षेप नगर्ने हो भने
म के देख्दैछु भने यो सरकारबाट कुनै सार्थक हस्तक्षेप होला, कुनै प्रभावकारी कदम चालिला भनेर आशा गर्न सक्ने पनि म त्यो ठाउँ देख्दिनँ। त्यस अर्थमा म यहाँलाई के राख्न चाहन्छु भनेदेखि अब मिडियाले अर्थशास्त्री तमाम अर्थशास्त्रीहरूले जो कलम चलाइ पनि रहनु भएको छ, लेखी पनि बाँडी पनि दिइरहनु भएको छ, तमाम अर्थशास्त्रीहरूले आर्थिक क्षेत्रका विद्यार्थीहरूले, मिडियाकर्मी साथीहरूले र आम नागरिकहरूले, राजनीतिक दलहरूले समेत पनि एउटा सशक्त दबाव सिर्जना गर्नुपर्ने र मुलुकको आर्थिक अवस्थालाई यो अरू डिटोरेट हुनबाट जोगाउनका निम्ति एउटा सङ्गठित र प्रभावकारी पहलकदमी लिनुपर्ने त्यो क्षणमा मुलुक आइपुगेको छ। यही आवश्यकताको बोध गरिकन यहाँलाई हामीले आजको यो पत्रकार सम्मेलनमा हामीले आमन्त्रण गरेका हौँ। यति कुरा यहाँहरू समक्ष राखेर कार्यक्रमलाई अगाडि बढाउनका निम्ति प्रचार विभागका नेकपा एमालेका प्रचार विभागका उपप्रमुख विष्णु रिजालजीलाई म आग्रह गर्छु। धन्यवाद।